लास्टमा त्यो पैसाको झोला कलेक्टिभ भन्ने पनि टेन्सन भयो कता रिभिल होइन कहाँ रिभिल हुनु थियो पैसाको झोला कलेक्टिभ भनेर कहाँ रिभिल हुन्छ जितुको जस्तो राम्रो ड्रेस छ नि त्यस्तै राम्रो चलचित्र छ यसमा कुनै डाउट छैन र जितुले पहिला पहिलाको फिल्ममा जसरी प्रुभ गरेको थियो यसपालि झन् धेरै प्रुभ गरेको छ आफूलाई जहिले पनि रुन्ची रुन्ची भन्छ नि त मलाई अनि त्यही भएर चाहिँ तर उसले बाँधेको हुनाले नै मलाई आँसु आयो सिरियसली छु म आज रोलमा डुबेको एकदम डुबेको धेरै भित्र मनदेखि नै शुभकामना आँसु आउनु आउनु लाग्थ्यो अनि हो मम्मीको बिग्रिन्छ भन्दै अनि त्यसपछि विजय दाईको पर्फर्मेन्स हेरेर दादाको पर्फर्मेन्स हेरेर म सोचेकोभन्दा कति राम्रो कति राम्रो आफूले विचारै नगरेको विजयबाट अगाडि बढाएको रविन्द्रनाथ ट्यागोरले चाहिँ विवाहका विषयमा के भनेका छन् भने दुईवटा सङ्गतिपूर्ण व्यक्तिहरू बिचको सम्मिलनको आधार भनेको विवाह हो भनेर भनेका छन् तर यहाँ चाहिँ असङ्गत पूर्ण यहाँ त एउटा पनि सङ्गत छैन दुईवटा पात्रका बिचमा मलाई हाम्रो साथीले जे गरे नि राम्रो लाग्छ थ्याङ्क यू अब हाम्रो यति लामो शोभायात्रा छ कि उहाँको जे गरे पनि राम्रो लाग्छ त्यसै पनि राम्रो छ तपाईँलाई सबैभन्दा पहिला शुभकामना छ कोसिस एकदम राम्रो लाग्यो सबै हिसाबले दिदी भाइ ताली बजाउने कोही छैन मैले यत्रो अँगालो हाल्दा ताली बजाउँछु अब जे होस् रमाइलो राम्रो भावुक पनि बनाएको छ बिचबिचमा लास्टमा त्यो पैसाको झोला कलेक्टिभ भन्ने पनि टेन्सन भयो कता रिभिल होइन कहाँ रिभिल हुनु थियो पैसाको झोला कलेक्टिभ भनेर कहाँ रिभिल हुन्छ होइन एकदम डाइरेक्टर साहबलाई पनि एकदम धेरै धेरै बधाई छ एकदम एकदमै धेरै राम्रो लाग्यो अभिनयको हिसाबले पनि डाइरेक्सनको हिसाबले पनि लेखनको हिसाबले पनि सबै राम्रो छ यो कपिल भाइको यो पहिलो फिल्म हो तर त्यो फिल्ममा उहाँले जसलाई हिरो बनाउनु भएको छ त्यो हिरो मस्कुलरवाला एकदम फाइट साइडको हिरो होइन मनको हिरो बनाउनु भएको छ उहाँले राम्रो जस्तो एउटा राम्रो मन भएको मान्छे त्यो नै हो यो समाजको हिरो भन्ने एउटा नयाँ उहाँले चाहिँ आफ्नो कल्पना गर्नुभएको छ त्यही अनुसार उहाँलाई चाहिँ त्यो गाउँको क्यारेक्टरदेखि लिएर सहरको लाइफ दुइटैलाई उहाँले एकदम ब्यालेन्सली प्रेजेन्ट गर्नुभएको छ र तिम्रो अभिनय त एकदमै राम्रो छ है अब सिरियस रोल खेल्नु भयो क्या एकदमै राम्रो एकदम राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ अल द बेस्ट र उसले हाम्रो यस्तोमा साम्राज्ञीले चाहिँ कस्तो उसले चाहिँ आफ्नो जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरमा पहिला जुन फर्स्टमा उहाँको जुन किसिमको प्रेजेन्ट थियो पछि उहाँले आफूलाई त्यो क्यारेक्टरमा चेन्ज गर्दै लिएर गएको चाहिँ राम्रो अभिनय सफल अभिनय त्यहाँ छ र आगामी दिनमा पनि यहाँको यस्तै अभिनय हेर्न पाऊँ अब अझ बेटर गर्नुहुन्छ भन्ने मलाई विश्वास छ अब के गर्नु भाइको भन्यो उसको भन्नुहोस् अरू कसो भन्नु ओ लक्ष्मी दिदीको भन्यो भेरी गुड एक्टिङ ए तिम्रो तिमी त्यो मान्छे नै जस्तो छैन यस्तो राम्रो मान्छे त्यहाँ कस्तो है त्यो एकदम पकेट मारेर देखाएको तर राम्रो अभिनय छ उहाँले पनि गर्नुभएको छ लक्ष्मीजीको पनि एकदमै राम्रो अभिनय जति पनि पात्रहरूले आफ्नो आफ्नो चरित्र निभाउनु भएको छ र उहाँले जुन किसिमले गाउँलेहरूलाई पनि प्रयोग गर्नुभएको छ त्यसो ल गुरु ल जितुको जस्तो राम्रो ड्रेस छ नि त्यस्तै राम्रो चलचित्र छ यसमा कुनै डाउट छैन र जितुले पहिला पहिलाको फिल्ममा जसरी प्रुभ गरेको थियो यसपालि झन् धेरै प्रुभ गरेको छ आफूलाई म चाहिँ एकदमै साँच्चै भन्ने हो भने नेपाली चलचित्र यस्ता राम्रा राम्रा चलचित्रहरू बन्यो भने नेपाली चलचित्रले नै ज्वरो गार्छ अरू चलचित्रमा त्यस्तै लाग्छ अब यो अलिक गाह्रै प्रश्न हो हामीलाई जहाँ लगाएर राख्नुहुन्छ त्यो फ्लेभर त आइदिइहाल्छ
सबभन्दा ठुलो कुरो विषयवस्तु के उठाएको छ त्यो त्यो कथा कसरी भनिन्छ भन्ने इम्पोर्टेन्ट कुरा हो. र मैले अघि भनिहालेँ हाम्रो साथी जहाँ छ हामी एकदम प्रसन्न छौँ, एकदम खुसी छौँ, एकदम मनदेखि एकदम धेरै सुखी छ. जितुको अभिनयको म पहिलादेखि नै फ्यान हो र जितुलाई जब मैले पनि त्यो अभिनय गराउँदाखेरि ऊ पनि रुइरहेको हुन्थ्यो, म पनि रुइरहेको हुन्थेँ क्या स्क्रिनमा काम गर्दाखेरि. अनि जितुको जब छोडेर हिँडिसकेपछि त्यो बाहिर जाँदै गर्दाखेरि चाहिँ यस्तो भएको थियो, म एकदमै आँखाभरि आँसु कसरी भइरहेको थियो होइन, हे कसैले हेऱ्यो कि भन्ने डर पनि लागिरहेको थियो होइन, जहिले पनि रुन्ची रुन्ची भन्छ नि त मलाई. अनि त्यही भएर चाहिँ तर उसले बाँधेको हुनाले नै मलाई आँसु आयो. भनेपछि अभिनयमा कथामा र सबै पात्रहरू साम्राज्ञी त झन् साम्राज्ञीमा जुन किसिमको मैले पहिला पहिलाको चलचित्रहरू हेरेको थिएँ यसमा त कस्तो भने होइन एकदमै दामी छ. ल फर्स्ट स्टार्टिङ र त्यो लास्टको कुरालाई चाहिँ उसलाई त्यही मान्छे हो र जस्तो लाग्छ. त्यसको क्रेडिट गोज टु फेरि कपिल सर. अनि सुदीपजी तपाईँले कस्तो राम्रो खिच्नु भएको छ, एकदमै एकदमै राम्रो खिच्नु भएको छ. एउटा एउटा सट मिस गर्न मन लाग्दैन. ओभरअल हेरी कि प्यारी सबैको प्यारो हुन्छ मलाई विश्वास छ. जितुजीको त अहिले पनि आँखा रसिलो देखिरहेको छु मैले होइन, खास दिदीको कुरा सुनेर दिदीको कुरा सुनेर अलिक सिरियसै छु म आज. रोलमै डुबी क्या हो एकदम डुबेको धेरै भित्र मनदेखि नै शुभकामना. एकदमै राम्रो लाग्यो यो चाहिँ जस्तो मुभी एकदमै राम्रो लाग्यो. अनि सेकेन्ड हाफ चाहिँ एकदमै बेटर लाग्यो कि किन भन्दाखेरि मेसेज पनि रहेछ, सिचुएसन कमेडी पनि रहेछ, एकदमै फुल प्याकेज छ. तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबैजनाले हुँदैन होला लेकिन नेपाली मुभीले माया गर्नुहुन्छ जस्तो लाग्छ. सो सबैले सिरियस त्यो सिरियस एक्टिङ पनि उहाँले यति राम्रोसँग गर्नु भएको छ कि मैले सोचेको भन्दा धेरै ब्याक गरेको छु. ओके फाइनली हामी हेरी कि प्यारीको प्रिमियर सकेका छौँ. हजुर एक एक बस्ने भएको लागिले राम्रो रेस्टमा आउनु भएको छ. कमिसनबाट पहिला पनि जाने जोसँग मन ढुङ्गली र आज अन्य कलाकारले अलिकति भनौँ यहाँ अतिथिले हेरिसकेपछि मनमा के खेलिरहेको छ के भन्नु. कस्तो हुन्छ भनेदेखि आफूले एउटा चिज बनाएर अगाडि बढाएको हुन्छ, आफूलाई त राम्रै बनाए जस्तो लाग्छ. अब त्यत्रो दिपकराजजी दिपाजीहरू जस्तो सन्तोष पन्तजी जस्तो माझेको कलाकारले आएर तपाईँको काम राम्रो छ भनिदिँदाखेरि त्यसमा पक्कै पनि आफूलाई अलिकति खुसी धेरै खुसी त लागिहाल्छ. अनि अलिकति आफूले गरेको काम होइन साँच्चै नै राम्रै छ कि क्या हो भन्ने फिलिङ पनि आउँछ. यो भनिरहँदा जस्तो यहाँ अहिले दर्शकले हेरेर बोल्ने कुरा र भोलि मिडियाबाट समीक्षकले समीक्षा गर्ने कुरा फरक पनि रहेछ. हजुर त्यो कुरालाई कतिको हेर्नु भएको छ, समीक्षाबाट कस्तो होला समीक्षा कस्तो होला. यस्तो छ समीक्षकहरूले लेखिदिनु भयो भने नै हाम्रो फिल्म इन्डस्ट्री अझै अगाडि बढ्दै जान्छ. यसलाई पोजिटिभ लिनुपर्छ होइन, समीक्षकले पनि पोजिटिभ तरिकाले हामीलाई इम्प्रुभ गर्ने स्टाइलले लेखिदिनु भयो भने हामी इम्प्रुभ गर्दै जान्छौँ. र म त एकदम पोजिटिभ लिन्छु समीक्षकहरूले लेखेको कुरा, किनभने हामीलाई गल्ती सुधार्ने मौका पाइन्छ. ओके समीक्षकजी अब आफ्नो जोडी अब फर्स्ट टाइम यसरी हलमै बसेर हेर्दा कस्तो लाग्यो? कस्तो रमाइलो लाग्यो, मैले त फर्स्ट टाइम हेर, मैले चाहिँ हेरेको थिइनँ, उहाँहरू चाहिँ हेर्छ त्यो कस्तो आँसु आउनु आउनु लाग्थ्यो. अनि ओ मेरो बिग्रिन्छ भन्दै अनि त्यसपछि विजय दाईको पर्फर्मेन्स हेरेर दादाको पर्फर्मेन्स हेरेर म त्यो दुःख भयो कि. सो आइएम रियली एक्साइटेड हुन हाम्रो अडियन्सहरूले उहाँहरूले मुभी हेर्नु कहिले पाउनुहुन्छ हुन छिट्टै दिन आइहालोस् भइरहेको छ कि. तपाईँलाई बेस्ट पार्ट आफ्नो बेस्ट पार्ट हामी दुईजनाको जब एक्चुली बन्डिङ स्टार्ट हुन्छ नि आई टु आई, द्याट्स माई फेभरेट पार्ट. मलाई सबै राम्रो लाग्यो. सबैलाई नमस्कार. फिल्म हेऱ्यो
फिल्म हेर्ने बोलाएको चाहिँ फिल्म गजब छ भन्ने चाहिँ राम्रो राम्रो नराम्रो भए पनि गजब छ भनेर भन्नु होला भन्ने लागेको थियो होइन सोचेको भन्दा कति राम्रो कति राम्रो आफूले विचारै नगरेको विषयबाट अगाडि बढाएको छ कथा एकछिन पनि कतै दिमाग ड्रप भएन थियो ध्यान ड्रप भएन हेरेको हेरेँ तानेको तानी हिजोलाई कस्तो पाएको कस्तो मिलेको थियो थ्याङ्क यू आजभन्दा 20 वर्ष अगाडि हाम्रो डक्टर कपिल रिजालले एउटा म्युजिक भिडियो मलाई खेलाउनु भएको थियो उहाँको डाइरेक्सनमा त्यो छोडिँदा 20 वर्ष पनि फिल्मै बनाउनु हो अब अर्को सँगै खेल्ने हो दाइ अत्यन्त राम्रो बनाउनु थ्याङ्क यू थ्याङ्क यू गौथलीपछि पहिला त मेरो पेसाले मेरो जिम्मेवारीले मेरो कामले सबै कुरा असाध्यै इन्द्रेणी रङको जिन्दगी व्यतीत गर्नुपर्छ म मात्रै होइन तपाईँहरूले पनि किनभने हामीले एउटा विधा एउटा पेसा अथवा एउटा क्षेत्र मात्रै होइन समग्र समाजको प्रतिबिम्ब हौँ हामी पत्रकारिता भनेर त्यसैले बहु रङ्गी इन्द्रेणी जस्तो जीवनका बहुआमहरूलाई हेरे जस्तै यो चलचित्रले पनि चिकित्सक पेसामा हुनुहुन्छ डक्टर साहब मेरो लन्डनमा अस्ति भदौमा भेट पनि भएको थियो त्यति बेलै यो चलचित्रको शुभ मुहुर्त त भइसकेका थियो त्यसका थुप्रै कामहरू भएको थिए उहाँले उहाँको बुवाको पछा पछ्याएर डक्टर भोला रिजाल पनि सफल चिकित्सक हुनुहुन्छ उहाँ आफै पनि लन्डनमा सफल व्यवसायी सफल चिकित्सक हुनुहुन्छ तर सँगसँगै त्यो उहाँको रगतमा भएको त्यो नस्लमा भएको र सम्भवतः त्यो हुटुटीका कारणले गर्दाखेरि त्यो रजतपटसँगको अथवा चलचित्रसँगको उहाँको मोह चाहिँ बुवाबाट विरासतका रूपमा आएको रहेछ र त्यो सायद त्यसैले यो ह्यारी कि प्यारी जस्तो बडा सुन्दर चलचित्र बनाउनु भएको छ यसका प्राविधिक र सूक्ष्मतम कुरामा नजाउँ तर समग्रतामा यसले के चित्रित गर्न खोजेको छ भने समयले समाजले सङ्गतले र पर्यावरणले चाहिँ मान्छेमा कसरी रूपान्तरण गराउन सक्दो रहेछ रविन्द्रनाथ ट्यागोरले चाहिँ विवाहका विषयमा के भनेका छन् भने दुईवटा सङ्गतिपूर्ण व्यक्तिहरू बिचको सम्मिलनको आधार भनेको विवाह हो भनेर भनेका छन् तर यहाँ चाहिँ असङ्गत पुण्य यहाँ त एउटा पनि सङ्गत छैन दुईवटा पात्रका बिचमा उनीहरूको शैक्षिक पृष्ठभूमि आर्थिक पृष्ठभूमि सामाजिक पृष्ठभूमि पारिवारिक पृष्ठभूमि हुर्काई जीवनशैली सोचाइ एउटा असाध्यै व्यक्तिवादी र असाध्यै के अरे विलासी जीवन ब्याउने र अर्को चाहिँ असाध्यै टुरोपनमा त्यो आर्तनादमा छटपट्टीमा बेचैनीमा हुर्किएको तर त्यो बिचमा पनि समाजको एउटा हुटुटी समाजलाई बदल्नुपर्छ रूपान्तरण गर्नुपर्छ भन्ने त्यो जिजिविसा त्यो हुटुटी रहेको पात्र ती दुईवटा पात्रका बिचमा एउटा संयोग घटित भएर भएपछि त्यो कसरी प्रेम अङ्कुरित हुन्छ पुष्पित हुन्छ पल्लवित हुन्छ र त्यसले चाहिँ प्रणय सूत्रको ल्याउँछ भनेर यति सुन्दर ढङ्गबाट 2 घन्टा 15 मिनटमा बुझ्नु भएको छ त्यसको समग्र पक्ष अरू चलचित्र हेरेपछि थाहा पाउनुपर्छ तर यो चाहिँ बडा नवीनतम कथावस्तु छ हामीले कल्पना गरेको र सामान्य विषयवस्तुभन्दा पनि कल्पना गरेभन्दा पृथक फरक तर सुन्दर ढङ्गबाट बनेको छ केही केही प्राविधिक कुराहरू आफ्ना ठाउँमा छन् तर चलचित्रले चाहिँ यो कथावस्तुलाई र मान्छेहरूले अविश्वसनीय ढङ्गबाट यसले चाहिँ सुरुदेखि अन्तिमसम्म सबैलाई तान्न सक्छ यहाँलाई फेरि पनि बधाई छु थ्याङ्क यू